त्यसैगरी 4 बिट सिंक्रोनस काउन्टरमा हेर है 4 बिट सिंक्रोनस तिमीहरुले अहिले यहाँनेरि क्लासमा बस्दाखेरि ओल्ड क्वेशन पनि पल्टाउने गर है त ओल्ड क्वेशन पल्टाएर पनि हेर्ने गर है जस्तो सबैभन्दा लेटेस्ट क्वेशन कसैसँग छ भने भन मसँग लेटेस्ट क्वेशन रहेनछ मसँग भएको लेटेस्ट क्वेशन भनेको 2018 स्प्रिङ होला सायद र यसमा काउन्टरको बारेमा के सोधिएको छ म हेर्छु है यसमा के सोधिएको रहेछ भने डिजाइन अ सिंक्रोनस मोड 6 काउन्टर युजिङ क्लक डी फ्लिप फ्लप यो सोधेको रहेछ यो तिमीहरुलाई होमवर्क भयो म पहिला त्यो डिजाइन सिकाउँछु अहिले एकछिनमा र अनि यो तिमीहरुलाई गाह्रो लाग्दैन अनि अर्को फेरि काउन्टर के सोधेको भनेको 5B मा डिजाइन अ 3 बिट सिंक्रोनस डाउन काउन्टर युजिङ टी फ्लिप फ्लप भनेको रहेछ है अब क्वेशनमा जहिले पनि के ध्यान दिनु भने डिजाइन अ सिंक्रोनस जहिले पनि सोध्छ सिंक्रोनस या असिंक्रोनस डिजाइन असिंक्रोनस या डिजाइन असिंक्रोनस या डिजाइन एन असिंक्रोनस भनेर त्यो इन्डिकेट गरिएकै हुन्छ र क्वेशनमा जहिले पनि सुरुमा के ध्यान दिनु भने यो काउन्टर सिंक्रोनस हो या असिंक्रोनस हो त्यो फर्स्टमा तिमीहरुले नोटिस गर्ने कुरा भयो र हामीले डिजाइन गर्दाखेरि त्यो पार्ट हेर्छ अनि अगाडिपटि डिजाइन सिंक्रोनस मोड 6 भनेको के हो या मोड 3 मोड 5 भनेको के हो यो कुरा म पछि यो तल हामीले डिजाइनमा म देखाउँछु मोड 6 भन्नुको रिजन के हो अनि यही 2018 को 5B मा के भनिएको छ भने डिजाइन अ 3 बिट सिंक्रोनस डाउन काउन्टर युजिङ टी फ्लिप फ्लप भनेको छ है अब यो केसमा यो 3 बिट यो बनाउने हैन है त जस्तो तिमीहरुले डिजाइन अ 3 बिट सिंक्रोनस अप काउन्टर युजिङ जेके फ्लिप फ्लप यो पनि 3 बिट सिंक्रोनस अप काउन्टर हो नि हैन मैले अहिले देखाइराको 3 बिट सिंक्रोनस अप काउन्टर हो कि हैन यहाँ मैले अहिले स्क्रिन शेयर गरिराको तर हामीले डिजाइन गर्ने प्रोसिजर फरक छ यो चाहिँ एउटा वे अफ जस्तो एउटा वे अफ डिजाइनिङ हो यसमा चाहिँ हामीले स्टेट मेसिनको रूपमा डिजाइन गरेका छैनौं यसमा चाहिँ के गरेका छौं भन्दाखेरि डिजिटल लजिकको एउटा एक्सपिरियन्स या एउटा यो लजिकमा चाहिँ यो वेले लजिक भनेको सबैभन्दा एकदमै फ्लेक्सिबल कुरा हो या यो लजिक सर्किट या यो हामीले पढिरहेको विषयमा हामीले सर्किट डिजाइन गर्छौं भने यो एकदमै फ्लेक्सिबल जता पनि लान सकिन्छ यो पार्टलाई अनि हामीले डिफरेन्ट प्याटर्न बाइनरी प्याटर्न हेरेर त्यो अनुसार डिजाइन गर्न पनि सक्छौं या क्याल्कुलेसन गरेर डिजाइन गर्न पनि सक्छौं हामीलाई जुन चाहिँ इजी लाग्छ या जुन चाहिँ ठीक लाग्छ त्यो वेबाट डिजाइन गर्न सक्छौं तर जहिले पनि डिजाइन भनेको छ भने यो भन्दा अर्को अल्टरनेटिभ एप्रोच छ यो चाहिँ हामीले डाइरेक्टली डिजाइन गर्ने भन्दा पनि यो चाहिँ एउटा अन डिजाइन या एउटा प्याटर्न अनुसार एडप्ट गरिएको सर्किट भयो र सिंक्रोनस सर्किट या काउन्टर डिजाइन गर्ने चाहिँ म अहिले तल भन्छु मैले अघिल्लो च्याप्टरको नोटमा पनि लास्टमा एउटा प्रब्लम चाहिँ राखेको थिएँ त्यो खालको एक्जाम्पल अब तिमीहरुले त्यो हेर्नु या हेरेको छौ कि छैनौ र यो च्याप्टरको नोटमा पनि धेरैवटा एक्जाम्पल मैले इन्क्लुड गरेको छु ठिकै छ म अगाडि बढे त्यसैगरी 4 बिट सिंक्रोनस काउन्टरमा पनि त्यही नै हो जुन हामीले 3 बिटमा हेरेका छौं अब यसमा तिम्रो 3 बिटमा जस्तो टेबल हेर्दाखेरि टेबलसँग अब यो चाहिँ म यो स्लाइड शेयर गर्छु घरमा तिमीहरुले एकचोटी होमवर्क गर्नु यसमा यहाँनेरि चाहिँ क्लियरली लेखिराखेको छ जस्तो यो चाहिँ फेरि नेगेटिभ एज फलिङ एज ट्रिगर भयो र फलिङ एजमा टाइमिङ डायग्राम देखाइरहेको छ यो कुरालाई नोटिस गर्नु र यहाँनेरि हेर्दाखेरि क्लियरली हेर्दाखेरि जस्तो Q0 र Q1 जब दुवै 1 भएको केस हुन्छ अनि त्यो केसमा मात्रै यो दुईटै 1 यो 1 बनाएको छ यो केसमा अनि त्यो पछिको नेक्स्ट स्टेजमा मात्रै के भइरहेछ भन्दाखेरि अर्को त्यो भन्दा अगाडिको हायर सिग्निफिकेन्ट बिट होल्ड गर्ने फ्लिप फ्लप टगल भइरहेछ जब चाहिँ Q0 र Q1 दुईटै 1 छ अनि फेरि Q0 Q1 र Q2 दुईटै तीनवटै 1 भएको केसमा चाहिँ त्यो भन्दा हायर सिग्निफिकेन्ट फ्लिप फ्लप चाहिँ ट्रिगर भइरहेछ या टगल भइरहेछ जस्तो यो केस छ जुन यो तीनवटै 1 भएको केसमा मात्र यो भन्दा तलको Q3 चाहिँ टगल भइरहेछ 0 बाट स्टेट चेन्ज गरेर 1 मा आइरहेछ अनि फेरि Q0 Q1 मात्रै 1 भएको केसमा फेरि यहाँ हेर्यो भने यो अगाडिको हायर सिग्निफिकेन्ट बिट होल्ड गरिरहेको फ्लिप फ्लप टगल भइरहेछ अनि Q0 Q1 यो कुराहरु यो फिगरमा एक्सप्लेन इलिस्ट्रेट गरिएको छ
र यसलाई एक्चुअली आफैले बुझ्ने प्रयास गर्नु सक्छौ नि हैन। अब त यो मैले अब एकदम एक्सटेन्सिभ गाइड गर्नुपर्छ जस्तो लाग्दैन, लाग्छ? यो डाउन काउन्टर बनाउनलाई चाहिँ के गर्नुपर्छ यसमा? हो यसमा यो वेको कन्स्ट्रक्सनमा चाहिँ डाउन काउन्टर छैन है, यो सिङ्क्रोनस अप काउन्टरहरू मात्रै भयो। मैले यो किन प्रेजेन्ट गरिरहेको छु भन्दाखेरि इक्जाममा यसरी पनि सोधिरहेको छ कहिलेकाहीँ, यो एउटा वे भयो जुनमा चाहिँ एक्सप्लेन एबाउट 4 बिट सिङ्क्रोनस अप काउन्टर अलोङ विथ टाइमिङ डायग्राम भनेर सोध्यो भने यो खालको वेमा प्रेजेन्ट गर्नु, यो खालको वेमा एन्सर दिनु। एक्सप्लेन भनेर आयो भने है त, टाइमिङ डायग्राम सहित एक्सप्लेन गर्न भन्यो भने यो वेमा प्रेजेन्ट गर्नु, नत्र डिजाइन भनेको केसमा यो काउन्टर नबनाउनु, यसमा डाउन काउन्टर छैन।